मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है। नमस्ते साथीहरू, आज पनि म तपाईहरुका लागि एउटा नयाँ भिडियो सामग्रीका साथ उपस्थित भएको छु। आज म तपाईहरुलाई Audacity एउटा बेस्ट अडियो मिक्सिङ अडियो एडिटरको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। र सबैभन्दा पहिले तपाई आफ्नो ल्यापटप अथवा डेस्कटपको अथवा इन्टरनेट ब्राउजरमा जानु होला। जस्तो म आफ्नो इन्टरनेट ब्राउजर क्रोममा जान्छु, क्रोम खोल्छु र यहाँ गइसकेपछि डाउनलोड Audacity भनेर टाइप गर्नु होला। DOWNLOAD डाउनलोड AUDACITY अनि इन्टर थिच्नु होला। र यति गरिसकेपछि सबैभन्दा माथि डाउनलोड Audacity जुन अप्सन तपाई देख्नुहुन्छ यहाँनिर, तपाईलाई जुम गरेर देखाउँछु। यहाँनिर डाउनलोड Audacity मा क्लिक गर्नु होला। अब यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ तीनवटा अप्सनहरु हामीसँग छ। तीन किसिमको सफ्टवेयरहरु हामीले डाउनलोड गरेर इन्स्टल गर्न सक्छौं। तर हाम्रो ल्यापटपका लागि भने विन्डोज 7 अथवा विन्डोज 10 कुनमा तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। Audacity फर विन्डोजका लागि यो तपाईलाई जुम गरेर फेरि देखाउँछु। Audacity फर विन्डोज जुन लेखिएको यहाँ छ, तपाईले हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यदि तपाईले विन्डोजका लागि हो भने, कम्प्युटर ल्यापटपका लागि हो भने, म्याक ओएस का लागि हो भने तपाईले यहाँनिर यसमा क्लिक गर्नु होला। र त्यसैगरी यो Audacity फर GNU लिनक्स र हामीलाई चाहिएको भनेको विन्डोजका लागि हो र हामी यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि तपाई यहाँ एकछिनमा तपाईको यहाँ डाउनलोड हुन्छ। हामीले डाउनलोडमा हामीले देख्न सक्छौं। यतापट्टि डाउनलोडको अप्सन वेट भनिराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ। Audacity 33.3 MB चाहन्छु। टेक सोल्युसन युट्युब च्यानलमा तपाईका जति पनि टेक्निकल इस्युहरु छन्, समस्याहरु छन्, अथवा तपाईले टेक्निकल नलेज आफ्नो इन्क्रिज गर्न चाहनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। र जति पनि भिडियोहरु राखेको छु ती भिडियोहरुमा तपाईको लाइक, कमेन्ट्स पनि मैले अपेक्षा गर्छु, किनकि तपाईको सल्लाह सुझावमै आधारित रहेर मैले नयाँ भिडियो सामग्रीहरु ल्याउने छु। यदि Audacity डाउनलोड भइसकेको छ साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। Audacity यस्तो इन्टरफेस आइसकेको छ। अब हामी यहाँनिर जुन तपाई अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर जुन एरो छ यसमा तपाईले क्लिक गर्नु होला र मा गएर यो जुन ठाउँमा बसेको छ त्यही हामी गएर यसलाई राइट क्लिक गर्नु होला। राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नु होला। गरिसकेपछि एउटा बक्स आउँछ। यसमा तपाईले यस गर्नु होला। र मेरो ल्यापटपमा अहिले नै यो सफ्टवेयर इन्स्टल भइसकेको हुनाले म नो गर्छु। अब म तपाईहरुलाई सिधै Audacity खोलेर देखाउँछु। Audacity को इन्टरफेस यो साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अप्सनहरु छ। न्यू तपाईले गर्न सक्नुहुन्छ, ओपन कन्ट्रोल ओपन गर्न सक्नुहुन्छ। तपाईले आफ्नो अडियो फाइलहरु कम्प्युटरमा डेस्कटपमा छ भने तपाईले त्यहाँबाट पनि ओपन सिधै इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसैगरी रिसेन्ट फाइलहरु तपाईले के फाइलहरु मिक्स गर्न हेर्न सकिन्छ, क्लोज गर्न सकिन्छ। यहाँबाट तपाईले बनाएको यसमा मिक्सिङ गरेको प्रोजेक्टलाई सेभ पनि गर्न सकिन्छ। सेभ एज यहाँ तपाईले अर्को अप्सनहरु ब्याकअप पनि गर्न सकिन्छ, एक्सपोर्ट पनि गर्न सकिन्छ। साथीहरु तपाईले बनाएको अडियो फाइल, मिक्सिङ गरेको अडियो फाइललाई MP3 अथवा त्यो भन्दा बाहेक अरु अडियो फर्म्याटहरुमा पनि सेभ गर्न सक्नुहुन्छ, एक्सपोर्ट गर्न सक्नुहुन्छ आफ्नो डेस्कटपमा, कम्प्युटरमा। त्यसैगरी इम्पोर्ट तपाईले नयाँ फाइलहरु तपाईले मिक्स गर्नका लागि तपाईलाई आवश्यक फाइलहरु तपाईले यहाँबाट अडियो अथवा अरु फर्म्याटमा भने तपाईले यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसैगरी अरु यहाँ थुप्रै अप्सनहरु छ। तपाईले धेरै यहाँ सेटिङहरु चलाइराख्नु पर्ने त्यति आवश्यक छैन। आवश्यकता अनुसार मात्रै तपाईले चलाउनु होला। होइन भने यसको डिफल्ट Audacity को डिफल्ट जुन सेटिङ छ त्यो नै पर्याप्त हुन्छ। यहाँनिर रेकर्डिङको अप्सन छ। मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ क्या नहीं कहूँ, ये जो दिल की बात है। यसरी तपाईले अडियो रेकर्ड गर्न सक्नुहुन्छ र यसलाई
आफूले आवश्यकता अनुसार काटछाट गर्न सक्नुहुन्छ। म यसलाई क्लोज गर्छु। अब यहाँ यसमा थिचेर तपाईँले यसलाई बन्द गर्न सक्नुहुन्छ। अब यसलाई प्ले गरौँ एकछिन। यहाँनिरबाट प्ले गर्नुपर्छ। मैं जहाँ रहूं मैं कहीं भी हूँ तेरी याद साथ है किसी से कहूँ क्या नहीं कहूँ इस दिल की बात है। यसरी तपाईले अडियो रेकर्ड गर्न सक्नुहुन्छ र यसलाई आफूले आवश्यकता अनुसार काटछाट गर्न सक्नुहुन्छ। म यसलाई क्लोज गर्छु। अब तपाईले देखिसक्नुभयो यो अडियो कति क्लियर रेकर्ड भएको छ। अब तपाईलाई आवश्यक कुराहरू मात्रै यहाँ तपाईले राख्नु होला र अन्य अनावश्यक कुराहरू, अनावश्यक स्पेसहरू, अनावश्यक रेकर्डिङ तपाईले यहाँबाट हटाउन सक्नुहुन्छ। जस्तो यसलाई डिलिट ल्यापटप अथवा डेस्कटपको तपाईले डिलिट बटन थिचेर यसरी डिलिट गर्न सकिन्छ। मैं जहाँ रहूं जस्तो यहाँनिर तपाईको यहाँ देख्न सकिन्छ। यसलाई अलिकति जुम गर्छु म। यहाँ गएर जुम गर्छु। धेरै जुम गर्दाखेरि पनि आफूलाई एडिट गर्न गाह्रो हुन्छ। त्यही भएर अलिकति गरौँ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो श्वास फेरेको यो तपाईले हेर्न सक्नुहुन्छ। यो दुईटा श्वास फेरेको अथवा केही आवाजहरू अनावश्यक आवाज छ यसलाई म डिलिट गरिदिन्छु। अथवा डिलिट गर्न चाहेन भने पनि यो यसको साइज यतिकै राख्न चाह्यौँ भने पनि यहाँनिरबाट यो अप्सन छ यसमा क्लिक गरेर साइलेन्स गर्न सकिन्छ। यसलाई यहाँ साइलेन्स गरौँ। त्यसै गरी अरू कहाँनिर छ मैं कहीं भी हूँ जस्तो यसलाई अब यो सार्दै जाउँ। जहाँनिर अब यो खाली ठाउँ छ यसलाई अलिकति टोटल्ली यसलाई कम्प्लिट रूपमा यसलाई साइलेन्स गर्ने हो भने यसलाई साइलेन्स यसरी गर्न सकिन्छ। त्यसै गरी यहाँ जुन अप्सन यो यहाँ देख्न सक्नुहुन्छ यो पनि अब नत्र प्ले गरिहाल्नु होला। यो आवाज यस्तो छ यसलाई पनि साइलेन्समा राखौँ। त्यसै गरी यो अहिले क्लियर लाइन भए पनि अलिकति साउन्ड आइहाल्छ। यसलाई पनि साइलेन्ट गरौँ। यो जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यो के हो भन्ने हामीले थाहा पायौँ हो यो खोकेको यहाँनिर आवाज हुन्छ। अब यो अनावश्यक छ, यति धेरै आवश्यक पनि छैन र यसलाई म यहीँनिरबाट यसलाई डिलिट गरिदिन्छु। किसी से कहूँ अब यहाँनिर पनि छ। एडिट गर्दाखेरि तपाईँले सजिलैसँग थाहा हुन्छ यो कहाँनिर फल्ट कहाँनिर छ त्यो तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। यसरी यहाँनिर चाहिँ हेर्नुहोस्। अब यो गीत यहाँ एउटा स्टेन्जा सिद्धिएपछि यहाँ तपाईँले फेरि यो सास फेरेको अथवा यो अनावश्यक आवाज तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। त्यसै गरी यहाँ पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बिचमा पनि छ। तपाईँले यसलाई अझ थप यसलाई जुम गरेर पनि यसलाई हटाउन सक्नुहुन्छ। हामी यसरी यहाँबाट हटाउन सक्छौँ। त्यसै गरी यो पनि छ। यसलाई पनि म यसरी हटाउँ। की बात है हाम्रो गीत अब यहाँसम्म तपाईले देख्न सक्नुहुन्छ। म गीत मात्रै राख्छु। यो बाँकी यसरी तपाईले अडियो रेकर्ड गर्न हो। यो जुन रेकर्ड गरेको भिडियो अडियो छ यसलाई म डिलिट गरिदिन्छु अथवा यहाँनिरबाट गर्न सक्नुहुन्छ। यहाँबाट कट पनि गर्न सक्नुहुन्छ अथवा आफ्नो ल्यापटप डेस्कटपको डिलिट बटन पनि तपाईँ थिच्न सक्नुहुन्छ। अब हामी स्टार्टिङमा जाउँ। यसले यो बटन स्टार्टिङ अथवा यसलाई हामी अन्तिममा इन्डिङमा हामी यसरी लगाउन सक्छौँ। यो स्टप, यो पज, योले प्ले गर्ने। मैं जहाँ रहूं मैं कहीं भी हूँ तेरी याद यहाँनिर अलिकति बढी नै काटिएछ। म यसलाई अलिकति अन्डु गर्छु। अब हामी फेरि अगाडि जाउँ। मैं जहाँ रहूं अब यो कहीँनिर पनि बिचमा तपाईँले हेर्नु होला। अब यो स्पेसहरू कतिको छोड्ने भन्ने छ। जस्तो अब यतिको छोड्दा पनि हुन्छ। यहाँ जस्तो यही हिसाबले तपाईँले छोड्ने हो भने यसलाई तपाईँले कपी गर्दा पनि हुन्छ। कन्ट्रोल सी गर्नु होला नत्र कन्ट्रोल सी। यहाँ पनि छ अप्सनहरू छ कपीको, यहाँ पेस्टको अप्सन छ। तपाईँले यहाँ कपी गरेर अब यो सबै साइजहरू सेम राख्न चाहनुहुन्छ भने यहाँ यसरी कन्ट्रोल सी कन्ट्रोल भी
तपाईँले यसरी गर्न सक्नुहुन्छ। सबैमा एउटै खालको स्पेस बिचमा जुन ग्याप छ यो ग्यापलाई तपाईँले यसरी एउटै साइजमा तपाईँले राख्न सक्नु। यो अब यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यो भोल्युम हामीले बढाउन चाह्यौँ घटाउन चाह्यौँ भने यो गर्न यसलाई हामी तलमाथि गर्न सक्छौँ। म तपाईँलाई देखाउँछु। जस्तो मैं जहाँ रहूं अब यो डिक्रिज भयो, कहीं भी हूँ तेरी अडियोको नि जुन साउन्ड छ यो साउन्डलाई तपाईँले घटाउन बढाउन यहाँबाट तपाईँले मैं जहाँ त्यसरी रहूं राइट लेफ्ट जुन छ अब यो दायाँतिर राइट साइडतिर प्ले भइराखेको छ भने यता जानुभयो भने लेफ्ट तेरी हामीले सेन्टरमा राख्नु छ किनभने दुईटितिरबाट समान ढङ्गले बुझियोस्। यसरी अब हामी यसको अरू फङ्सनहरू छ जस्तो यहाँ यो हामी क्रसर हामीले जता पनि हामीले राख्न सक्यौँ। यसलाई एडिट गर्दाखेरि यो आवश्यक हुन्छ। त्यसै गरी यो जुन अप्सन छ टाइम सिफ्ट टुलको यसलाई हामीले यो कहाँनिर राख्ने हो यो मुभ टुल हो। यसलाई हामीले यताउति मुभ गर्न सकिन्छ। अरू धेरै नै यहाँ अन्डु रिडुको अप्सन छ। तपाईँलाई कतिको थाहा छ, तपाईँले केही फेरि फल्ट भयो कतै मिस्टेक भयो भने तपाईँले कन्ट्रोल जेड गर्नुहुन्छ हो त्यस्तै यो यहाँ अप्सन कन्ट्रोल जेड गर्ने र केही तपाईँले अगाडि पुगिसक्नु भएको थियो तर फेरि फर्केर पुरानो अवस्थामा आउनु भएको छ भने फेरि रिडु गर्न सक्नुहुन्छ। यहाँनिर जुम इन र जुम आउटको यहाँ अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी जुम इन जुम आउट गर्न सकिन्छ। अरू पनि अप्सनहरू छ, तपाईँले चलाउँदै गएपछि थाहा हुन्छ। र अब म यसलाई सिलेक्ट गरेर म तपाईँलाई इफेक्ट देखाउँछु। जस्तो तपाईँलाई अरूभन्दा पनि जस्तो सबभन्दा फेड इन फेड आउटको बारेमा म तपाईँलाई भन्छु। फेड इन भनेको जस्तो तपाईँले अडियोको स्टार्टिङमै स्लो साउन्ड भएर साउन्ड बिस्तारै इन्क्रिज हुँदै जाने जुन अवस्था हो त्यो फेड इन हो भने फेड आउट भनेको अडियोको एन्डिङमा गएर बिस्तारै अडियो साउन्ड डिक्रिज हुँदै जाने अवस्था हो। अब म फेड इन गर्छु, कहाँनिर मात्रै हामीले फेड इन गर्ने हो त्यो हामीले ख्याल गर्नुपर्ने हुन्छ र त्यही अनुसार सिलेक्ट गर्नुपर्ने छ। यहाँनिर जस्तो यति मात्रै मैले फेड इन गर्न चाहेँ भने अब यहाँ गएर म फेड इन गर्छु। हेर्नु साथीहरू जस्तो यो सेप छ त्यही अनुसारले नै अडियो प्ले हुन्छ। जस्तो अझै म यसलाई अझ यो अलिक बढी नै गरेर देखाइदिन्छु किनभने तपाईँलाई स्पष्ट होस्। हो हेर्नुहोस् त बढ्दै गयो, सानो आवाजबाट ठुलो हुँदै गयो। त्यसै गरी इनमा पनि त्यस्तै हो। जसरी अब हामीले लास्टमा यसको हामीले आवाज घटाउन चाह्यौँ भने जस्तो यो छ भने यसलाई हामीले फेड आउट गऱ्यौँ भने यहीँनिर घटिहाल्यो। अब जुन हामीले फेड आउट गरेका थिएनौँ त्यसको आवाज बढी देखियो। यसरी हामीले फेड इन फेड आउट पनि गर्न सक्छौँ। यसमा धेरै नै फिचरहरू छ। अडियो मिक्सिङका लागि अति उत्तम एप्लिकेसन के अरे सफ्टवेयर भन्छु कम्प्युटरका लागि। र अब हामी यसमा तपाईँले इको थप्ने अथवा फेड इन फेड आउट गर्ने भने सिलेक्ट गर्नु नै पर्छ। तपाईँले भित्रको कुनै एउटा सानो स्पेसमा तपाईँले कुनै फेड इन फेड आउट गर्ने हो भने भित्र गएर यसरी सिलेक्ट गर्नु होला भने पुरै होल अडियोलाई सिलेक्ट गर्नु छ भने यसमा यहाँनिर सिलेक्ट हुन्छ। अब सिलेक्ट भइसकेपछि अब इकोमा जान्छु, म इको देखाउँछु। अब यहाँ अलरेडी नै मैले यो सेट गरेको छु। म यसको प्रिभ्यू तपाईँलाई सुनाउँछु। मैं जहाँ रहूं मैं कहीं भी हूँ। यस्तो छ साथीहरू। अब योभन्दा पनि अझ बढी अब यो अलि म बढी तपाईँलाई सुनाउँछु। मैं जहाँ रहूं मैं कहीं भी हूँ तेरी याद साथ है। यसरी हामीले इको राख्न सक्छौँ। अब तपाईँले यति इकोले पुगेन, हामी पुरानै अवस्थामा फर्किने भने कन्ट्रोल जेड गर्नु होला अथवा अन्डु गर्नु होला। यहाँनिर यो अप्सन छ अन्डुको। मैं जहाँ रहूं यो बिना इकोको। अब म फेरि यसलाई सिलेक्ट गरेर इको अझ बढाउँछु। म तपाईँले इको ध्यान दिनु होला साथीहरू। यसमा जस्तो म 5 राख्छु, यता म 4 राख्छु। अब हेर्नु होला प्रिभ्यू। मैं जहाँ रहूं मैं कहीं भी। अब तपाईँले बोलेको मात्रै हो भने एउटा हुन्छ गीत गाएकोमा तपाईँले अडियोमा इको राख्दाखेरि अब तपाईँले कुन सुइटेबल हुन्छ त्यही अनुसार राख्नु होला। जस्तो मैले 8 राखेँ यहाँ
यहाँ मैले 6 राख्दाखेरि कस्तो हुन्छ म एकचोटि प्रिभ्यू देखाउँछु। मैं जहाँ मैं कहीं अब यो कुनै पार्ट अफ अडियोमा तपाईँले यसरी इकोलाई अलिक बढी बनाएर पनि राख्न सक्नुहुन्छ। म पुरानै अवस्थामा यसलाई राखिदिन्छु। यसरी तपाईँले इको सहितको जुन अडियो सुन्नुभयो, अब यसमा हामीले ट्र्याक राख्न सक्छौँ अथवा अडियो म्युजिक राख्न सक्छौँ। त्यसका लागि इम्पोर्ट गरौँ, इम्पोर्टमा गएर फाइलभित्र इम्पोर्टमा गएर अडियोमा क्लिक गरौँ। मैले केही कपिराइट फ्री अडियोहरू मैले डाउनलोड गरेर राखेको छु, एउटा चुज गर्छु यहाँबाट। साथीहरू यहाँ अडियो मैले सिलेक्ट गरेको अडियो यहाँ आइसकेको छ। यसलाई अलिकति मैले थोरै मिलाउँछु, यसको थोरै मिलाउँछु। अब यो ट्र्याक अलिकति बढी नै छ, धेरै लामो छ। रेकर्डिङ जुन भोइस छ त्यो आधाभन्दा पनि कम छ भने म यसलाई अलिकति जुम गरेर जति आवश्यक त्यति मात्रै राख्छु र यति मैले सिलेक्ट गरेँ। फेरि म यसलाई जुम आउट गर्छु। अब यहाँ जुन यो सिलेक्सन बाहेकको जुन यता दायाँपट्टिको जुन छ राइट साइडमा, यसलाई हटाउनु पऱ्यो भने हामी यहाँ जान्छौँ अघि भने जस्तै, यसमा गएर यसलाई हटाउन सक्यौँ। र अब फेरि म जुम गर्छु र अब ठ्याक्कै बिचबाट म्युजिक ट्र्याक हामीले ट्रिम गरेको हुनाले, स्प्लिट गरेको हुनाले म यसलाई यहीँदेखि नै अलि यतैबाट गर्छु। यतैबाट म फेड आउट गरिदिन्छु। फेड आउटका लागि इफेक्टभित्र गएर फेरि त्यही फेड आउटमा गएर यसरी यसलाई बिस्तारै। मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ क्या नहीं कहूँ, ये जो दिल की बात है। यो एउटा स्याम्पल थियो तपाईँहरूका लागि। मैले आफैले गाएर एउटा कपिराइट फ्री म्युजिक ट्र्याक यसमा ट्युन राखेको थिएँ। अब यो तपाईँको कम्प्लिट हो भने अब यहाँबाट तपाईँले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ सेभ प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ। यसलाई फेरि पुनः एडिट गर्नुपर्ने त्यस्तो आवश्यकता तपाईँले ठान्नुहुन्छ भने सेभ प्रोजेक्ट पनि गरेर भित्र तपाईँले कहीँ कतै यसको लोकल डिस्क इडी जुनसुकै पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ नाम लेखेर। भने हामी अहिलेलाई एक्सपोर्ट मात्रै गर्छौँ, एक्सपोर्ट एज MP3 गर्छौँ। तपाईँहरूलाई म MP3 दिन्छु। यहाँ मैं जहाँ अब तपाईँहरूले यसमा डिटेल राख्नुपर्ने छ यस अडियोको बारेमा भने लेख्नु होला, होइन भने ओके गरिदिनु होला। अब म मिनिमाइज गर्छु। मिक्सिङ गरिएको अडियो यहाँ डेस्कटपमा बसेको छ, मैले प्ले गर्छु। मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ क्या नहीं कहूँ, ये जो दिल की बात है। यसरी र साथीहरू यो Audacity धेरै नै उपयोगी छ हामी सबैका लागि। र यस्तै नयाँ नयाँ भिडियो सामग्रीहरू फेरि तपाईँहरूमाझ ल्याउने नै छु। तर यदि अझै पनि तपाईँले टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथमै रहेको बेल बटनमा पनि प्रेस गरिदिनु होला, ताकि आगामी दिनमा तपाईँहरूका लागि ल्याउने जति पनि भिडियो सामग्रीहरू छन् सबैभन्दा पहिले तपाईँले थाहा पाउनुहुनेछ र जानकारीमा राख्नु सक्नुहुनेछ।